धेरै मान्यजीहरूसँगको त केही केही अन्तर्क्रियाहरूमा हामीले तपाईँहरूसँग पनि बस्ने मौका पाएका छौँ। तपाईँहरूको भनाइ चाहिँ एउटा के धेरै देखिन्छ भन्दा अर्थतन्त्रले धान्ने र संविधानले मान्ने चिजहरू चाहिँ हामी गर्न सक्छौँ, त्योभन्दा बढ्ता अलिक सकिँदैन कि भन्नेतिर चाहिँ नपन्सिने होला। अर्थ मन्त्रालय नै हाम्रो बाधक भइराखेको हुनाले यहाँहरूले अर्थ मन्त्रालयलाई सोर्सहरू कसरी जुटाउने, कहाँ कहाँबाट जुट्छन्, कुन कुन तरिकाले जुट्छन्, त्यो तरिकाले चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनु न, हामी पनि कोसिस गर्ने गरिकन त्यो तरिकाले चाहिँ जानुपर्ने हुन्छ। र संविधानको कुरा गरिरहँदाखेरि एउटा म अब धेरैतिर जान्न, स्थानीय तहमा चाहिँ शिक्षकहरू बस्न मानेनन् भन्ने एउटा असाध्यै तपाईँहरूलाई पनि गाह्रो परिरहेको, आफैले बनाएको संविधान फेरि कसरी ब्याक हुने, त्यो ब्याक हुँदाखेरि के हुने, होइन नि त्यस्तो संविधान बनाइयो राम्रो हुन्छ भनेर बनाइयो, तर बनाउँदै गर्दाखेरि राम्रै भएको संविधान ऐन नियम कानुनहरू प्र्याक्टिस हुँदै जाँदाखेरि बेठिक हुँदै गयो भने त्यसलाई संशोधन पनि गर्नुपर्ने अवस्था हुन्छ। र संशोधनै गर्नुहुन्न भन्ने कुरो होइन, मैले सानो कुरा मात्रै एउटा उदाहरण के पेस गर्न आँटेको भने जस्तो शिक्षकलाई कारवाही गर्ने कुरो तपाईँहरूले चाहिँ स्थानीय तहलाई दिँदाखेरि, स्थानीय सरकारलाई दिँदाखेरि त्यहाँ त कारवाही गर्नुपर्नेलाई चाहिँ कारवाही नभइकन कारवाही नगर्नुपर्नेलाई चाहिँ कारवाही हुन सक्छ कि, विभिन्न आग्रह पूर्वाग्रह नाता सम्बन्ध तपाईँको नजिकै भएको कारणले गर्दाखेरि टसल बढ्ने, त्यहाँ चाहिँ झन् उल्टै चाहिँ धाकचोक हुने, गर्नै पर्ने शिक्षकलाई चाहिँ उसलाई चाहिँ निष्कासनै गर्नुपर्ने अथवा के नसिहत दिनुपर्ने शिक्षक चाहिँ बचेर अर्कोलाई चाहिँ परिरहेको एउटा अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो किन भनेका हौँ भने यो चाहिँ स्थानीय तहबाट अलिकति माथि प्रदेश अथवा शिक्षा विभागसम्म चाहिँ पुर्याइदियो भने अलि राम्रो हुन्छ, प्र्याक्टिसहरू उहाँहरूकै काम कारवाहीहरू चाहिँ गलत मनसायका साथ अगाडि बढेको एउटा अवस्था, दुःख दिइराखेको अवस्था र दुःख पाइराखेको शिक्षकहरूले, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जोरदार उठाउनु परेको हो। यो कुरामा मैले फेरि अलिकति जोड गरेँ, ट्रेड युनियन अधिकारलाई राजनीति गर्ने एउटा चाहिँ झोले शिक्षक बन्ने, झोले शिक्षक बन्न नपाएको हुनाले चाहिँ यो महासङ्घले चाहिँ विरोध गरेका हुन् भन्ने त्यो चाहिँ एउटा मान्यताबाट अलिकति टाढा भइदिनु न, म चाहिँ यहाँलाई अनुरोध गरेँ। अब नेपाल शिक्षक महासङ्घ मात्रै भए पुगिहाल्छ नि, किन आबद्ध संस्थाहरू चाहियो भनेर त्यो खालको चाहिँ तर्कहरू पनि आइराखेको छ। तर एउटामा त्यो नेपाल शिक्षक महासङ्घ भनेको अम्ब्रेला अर्गनाइजेसन हो, त्यो चाहिँ आबद्ध संस्थाहरू भनेको चाहिँ उहाँ त्यो चाहिँ हामीलाई ब्याक सपोर्ट गर्ने हाम्रा चाहिँ विङ्सहरू, हाम्रो चाहिँ पखेटाहरू हुन्, महासङ्घ बलियो बनाउने एउटा चाहिँ आधारहरू हो। त्यस कारणले गर्दाखेरि त्यो चिज कतैबाट खोसिने अवस्थाहरू सिर्जना नहोस् मलाई लाग्छ त्यो खोसिँदैन। यो पहिलाको चाहिँ उसमा चाहिँ ड्राफ्टमा चाहिँ पुरै आएको थियो, अहिले अलिकति परिवर्तन भएर आएको छ, हामीले सम्झौता पनि गरेका छौँ, शिक्षा मन्त्रालयको तर्फबाट बुझाएको त्यो उसमा पनि राम्रो आएको छ।